पाश राशि सूत्र। पाश राशि सूत्र। एक रम्यक ब्राह्मणको आश्रममा भगवान। यस्तो मैले सुने। एक समय भगवान श्रावस्ती स्थित अनाथ पिण्डिकको आराम जेठवनमा बस्नु भएको थियो। त्यस बेला एक दिन पूर्वाह्न समयमा भगवान पात्र चिबर धारण गरी भिक्षाको निमित्त श्रावस्ती सहरभित्र पस्नुभयो। त्यसपछि कैयन भिक्षुहरू आयुष्मान आनन्दलाई यसो भने, आबुसो आनन्द, भगवानको श्रीमुखबाट धर्मोपदेश सुन्न नपाएको धेरै दिन भइसक्यो। आबुसो आनन्द, हामीहरूले भगवानका श्रीमुखबाट धर्मोपदेश सुन्न पाए ठुलो लाभ हुनेछ। आयुष्मान हो, त्यसो भए तपाईँहरू जहाँ रमक ब्राह्मणको आश्रम छ त्यहाँ जानुहोला। त्यहाँ तपाईँहरूले भगवानको श्रीमुखबाट धर्मोपदेश सुन्न पाउनुहुनेछ। उनीहरूले हुन्छ हवस् भन्थे भनेर आयुष्मान आनन्दको कथनको अनुमोदन गरे। भगवान भिक्षाटनबाट फर्केर भोजनबाट निवृत्त हुनुभयो अनि आयुष्मान आनन्दलाई भगवानले यसो भन्नुभयो, लौ आनन्द, दिउँसोको बिहारको निमित्त हामीहरू मृगा र माताको प्रासाद पूर्वाराम जाउँ। आयुष्मान आनन्दले हवस् भन्थे भनी भगवानलाई प्रत्युत्तर दिए अनि भगवान आयुष्मान आनन्दलाई साथमा लिएर दिवा बिहारको निमित्त मृगार माताको प्रासाद पूर्वाराम आइपुग्नुभयो। त्यहाँ सन्ध्या समय एकान्त चित्तबाट उठेर भगवानले आयुष्मान आनन्दलाई यसो भन्नुभयो, आयुष्मान आनन्द, नुहाउनाको निमित्त पूर्वतिरको कोठामा जाउँ। हवस् भन्थे भनी आयुष्मान आनन्दले भगवानलाई प्रत्युत्तर दिए। त्यसपछि भगवान आयुष्मान आनन्दलाई साथमा लिएर नुहाउन भनी पूर्वी कोठामा पस्नुभयो। त्यस कोठाबाट स्नान गरेर फर्केपछि एउटा चिबर लगाएर भगवान जिउ सुकाउन लाग्नुभयो। त्यस बेला आयुष्मान आनन्दले भगवानलाई यसो भन्थे, यहाँबाट नजिकै रम्यका ब्राह्मणको आश्रम छ, उसको आश्रम निकै मनोहर छ भन्थे। यहाँ रम्यक ब्राह्मणको आश्रमसम्म पाउ कष्ट गर्ने अनुकम्पा गर्नुभए बेस होला। मौन धारण गरेर भगवानले स्वीकार गर्नुभयो। त्यसपछि भगवान रम्यक ब्राह्मणको आश्रम भएको ठाउँमा आइपुग्नुभयो। त्यस बेला त्यहाँ धेरैजना भिक्षुहरू धर्मदेशना गरिरहेका थिए। त्यसैले भगवान धर्मदेशना नसिद्धि उन्जेल केही बेर बाहिर ढोकानिर उभिनुभयो। धर्मदेशना सकिएपछि भगवानले खोकेर खापाको सिक्री हलाउनुभयो। ती भिक्षुहरूले भगवानका निमित्त ढोका खोले। भगवान रम्यक ब्राह्मणको आश्रमभित्र पसेर त्यहाँ ओछ्याइएको आसनमा बस्नुभयो। आसनमा बसेर भगवानले भिक्षुहरूलाई यसो भन्नुभयो, भिक्षु हो, तिमीहरू यहाँ भेला भई के गर्दै बसेका छौ? तिमीहरूका बीच के कुरा चल्दैछ भन्थे। हामीहरू यहाँ भगवानले दिनुभएको उपदेशको बारे नै कुरा गरिरहँदा भगवान आइपुग्नु भएको हो। साधु भिक्षु हो, साधु भिक्षु हो। ठुलो श्रद्धाले घरबार त्यागेर अनागारिक घरबार विहीन भई प्रव्रजित भएका तिमीहरू जस्ता कुलपुत्रको निमित्त के हुन्छ भने तिमीहरू अधिक धार्मिक कथा प्रसङ्गमा लागिरहौ। भिक्षु हो, तिमीहरू एक ठाउँमा भेला भएको बखत जहिले पनि दुई काम मात्रै गर्नुपर्छ, कि त धार्मिक कथामा लाग अथवा आर्य मौन धारण गर। दुईवटा पर्यवेक्षणा। भिक्षु हो, यी दुईवटा पर्यवेक्षणा खोज गवेषणा छन्। क अनार्य पर्यवेक्षणा र आर्य पर्यवेक्षणा। क अनार्य पर्यवेक्षणा। भिक्षु हो, अनार्य पर्यवेक्षणा भनेको के हो? भिक्षु हो, कतिपय मानिसहरू स्वयं जाति धर्म जन्म लिनुपर्ने स्वभाव भइकन पनि जाति धर्मकै पर्यवेक्षणा खोज गर्ने गर्छन्। स्वयं जरा धर्म बुढाबुढी हुनुपर्ने स्वभाव भइकन पनि जरा धर्मकै पर्यवेक्षणा गर्ने गर्छन्। स्वयं व्याधि धर्म रोगग्रस्त रोगी हुनुपर्ने स्वभाव भइकन पनि व्याधि धर्मकै पर्यवेक्षणा गर्ने गर्छन्। आफूहरू स्वयं
मरण धर्म मर्नुपर्ने अवस्था भइकन पनि मरण धर्मकै परियोजना गर्ने गर्छन्। आफूहरू स्वयं शोक धर्मको अवस्था भइकन पनि शोक धर्मकै परियोजना गर्ने गर्छन्। आफूहरू स्वयं संक्लेश धर्म मल धारण गर्ने स्वभाव भएका अवस्थाका भइकन पनि संक्लेश धर्मकै परियोजना गर्ने गर्छन्। भिक्षु हो। जाति धर्म भनेको के हो? भिक्षु हो छोरा स्वास्नीहरूको बारे सोच्नु जाति धर्म हो। कमारा कमारी नोकर चाकर जाति धर्म हो। भेडा बोका कुखुरा सुँगुर जाति धर्म हो। हात्ती घोडा गाई वस्तु खच्चर जाति धर्म हो। सुन चाँदी जाति धर्म हो। भिक्षु हो। यी उपाधि भोग्य पदार्थ सबै जाति धर्म हुन्। यिनमा यी मानिसहरू फसेर बेवस आसक्त भएर स्वयं जाति धर्म फेरि जन्म लिनुपर्ने स्वभावको भइकन पनि अन्य जातिको परियोजना गर्ने गर्छन्। भिक्षु हो। जरा धर्म भनेको के हो? भिक्षु हो। व्याधि धर्म भनेको के हो? भिक्षु हो। शोक धर्म भनेको के हो? भिक्षु हो। संक्लेश धर्म भनेको के हो? भिक्षु हो। यिनलाई नै अनार्य परियोजना भनिन्छ। आर्य परियोजना। भिक्षु हो। आर्य परियोजना भनेको के हो? भिक्षु हो। कतिपय मानिसहरू स्वयं जाति धर्म स्वभावको भइकन पनि जाति धर्मको दुष्परिणाम सोचेर अनुत्पन्न जन्मरहित अनुत्तर योगक्षेम निर्वाणको परियोजना गर्छन्। आफूहरू स्वयं जरा धर्म स्वभावको भइकन पनि जरा धर्मको दुष्परिणाम सोचेर निर्वाणको पर्यवेक्षना गर्छन्। आफूहरू स्वयं मरण धर्म स्वभावको भइकन पनि मरण धर्मका दुष्परिणाम सोचेर निर्वाणको पर्यवेक्षना गर्छन्। आफूहरू स्वयं शोक धर्म स्वभावको भइकन पनि शोक धर्मका दुष्परिणाम सोचेर निर्वाणको पर्यवेक्षना गर्छन्। आफूहरू स्वयं संक्लेश धर्म स्वभावको भइकन पनि संक्लेश धर्मका दुष्परिणाम सोचेर निर्वाणको पर्यवेक्षना गर्छन्। भिक्षु यिनैलाई आर्य पर्यवेक्षना भनिन्छ। 3 बोधिसत्वको पर्यवेक्षना। भिक्षु हो। उहिले सम्बोधि प्राप्त गरी बुद्ध हुनुभन्दा पहिले बोधिसत्व छँदा म स्वयं जाति धर्मको स्वभाव भइकन पनि जाति धर्मकै पर्यवेक्षना गर्दथे। आफू स्वयं व्याधि धर्म स्वभावको भइकन पनि व्याधि धर्मकै पर्यवेक्षना गर्दथे। आफू स्वयं मरण धर्म स्वभावको भइकन पनि मरण धर्मकै पर्यवेक्षना गर्दथे। आफू स्वयं शोक धर्म स्वभावको भइकन पनि शोक धर्मकै पर्यवेक्षना गर्दथे। आफू स्वयं संक्लेश धर्म स्वभावको भइकन पनि संक्लेश धर्मकै पर्यवेक्षना गर्दथे। त्यसताका ममा यस्तो विचार उत्पन्न भयो, आफू स्वयं जाति धर्म स्वभावको भइकन पनि जाति धर्मकै पर्यवेक्षना मैले किन गरिरहेँ? आफू स्वयं संक्लेश धर्म स्वभावको भइकन पनि मैले संक्लेश धर्मकै पर्यवेक्षना किन गरिरहेँ? आफू स्वयं जाति धर्म स्वभावको भइकन पनि जाति धर्मको दुष्परिणाम सोचेर अनुत्पन्न जन्मरहित अन्तर योगक्षेम निर्वाणको पर्यवेक्षना म किन नगर्नु? आफू स्वयं संक्लेश धर्म स्वभावको भइकन पनि संक्लेश धर्मको दुष्परिणाम सोचेर असंक्लिष्ट निर्मल सङ्लो अनुत्तर योगक्षेम निर्वाणको पर्यवेक्षना म किन नगर्नु? भिक्षु हो। अनि पछि टन्नेरी हुँदा केश कालो हुँदा हुँदै भद्र यौवनको भर्खरको तरुण अवस्थामै आयुको प्रथम चरणमै आमा बाबुको इच्छा विपरीत उहाँहरूलाई रुवाउँदै केश दाढी खौरेर अनि कासाय वस्त्र धारण गरी घरबार छाडी म प्रव्रजित भएँ। तड उपरान्त प्रव्रजित भई किङ कुशल गवेषी भई अनुत्तर शान्तिपदको गवेषणा गर्दै जहाँ आला र कालाम थिए त्यहाँ गएँ। त्यहाँ पुगेपछि आला र कामलाई यसो भने, आबुसो कालाम म यो धर्म विनयमा ब्रह्मचर्य वास चाहन्छु। त्यसो भन्दाखेरि आला र कालामले मलाई यस्तो उत्तर दिए, बस आयुष्मान, यो धर्म त्यस्तो धर्म छ जहाँ विज्ञ पुरुष चाँडै नै आफ्नो आचार्यको धर्मलाई स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी बस्न सक्छ। राजकुमार, अनि मैले चाँडै नै त्यो उनको धर्मको अध्ययन गरेँ। उनले ओठ चलाउने बित्तिकै परस्पर कुराकानी गर्ने बित्तिकै त्यो ज्ञान जाने, त्यसमा स्थिर भएँ, बुझेँ र देखेँ भनी मैले पनि अरूले पनि ज्ञापन गर्यौँ। राजकुमार,
अनि मलाई यस्तो लाग्यो आला र कालामले यो धर्म श्रद्धाले मात्र साक्षात गरी बसेको हुँ भनी भन्दछन्। अवश्य पनि यो धर्म जानी बुझी आला र कालाम बसेका होलान्। भिक्षु हो। अनि म जहाँ आला र कालाम थिए त्यहाँ गएँ। त्यहाँ गएर आला र कालामलाई यसो भने, आवुसो कालाम, कतिसम्ममा यस धर्मलाई स्वयं अभिज्ञाद्वारा साक्षात्कारी गरी बसेको भनी भन्नुहुन्छ? भिक्षु हो। यसो भन्दाखेरि आला र कालामले आकिन्चन आयतन सम्बन्धी कुरा बताए। भिक्षु, अनि मलाई यस्तो लाग्यो आला र कालाममा मात्र श्रद्धा भएको होइन, ममा पनि श्रद्धा छ। आला र कालाममा मात्र वीर्य भएको होइन, ममा पनि वीर्य छ। आला र कालाममा मात्र स्मृति समाधि र प्रज्ञा भएको होइन, ममा पनि स्मृति समाधि र प्रज्ञा छ। अत जुन धर्म आला र कालामले स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी बसेको छु भनी भन्दछन्, त्यस धर्मलाई मैले पनि साक्षात्कार गर्नको लागि कोसिस गर्नु पर्यो। भिक्षु हो। अनि चिरकाल नबित्दै चाँडै नै त्यस धर्मलाई अभिज्ञाद्वारा साक्षात्कार गरी बसे। भिक्षु हो। अनि म जहाँ आला र कालाम थिएँ त्यहाँ गएँ। त्यहाँ गएर आला र कालामलाई यसो भने, आबुसो कालाम, यतिकैले यो धर्मलाई स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी बसेको छु भनी भन्नुहुन्छ? आबुसो हो। यत्तिकैले यो धर्मलाई स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी बसेको हुँ भनी निश्चयपूर्वक भन्दछु। आबुसो यत्तिकैमा म पनि यो धर्मलाई स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी बसेको छु। आबुसो, हाम्रा निमित्त यो लाभ हो र यो सुलाभ हो। आबुसो, किनभने तिमी जस्ता सब्रह्मचारीलाई देख्न पायौं। जुन धर्म स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी म बताउँछु, त्यो धर्म स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी तिमी पनि बसेका छौ। त्यो धर्म मैले पनि स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी बताएको छु। यसरी जुन धर्म म जान्दछु त्यो धर्म तिमी पनि जान्दछौ। अट जुन धर्म तिमी जान्दछौ त्यो धर्म म पनि जान्दछु। जस्तो म छु त्यस्तै तिमी छौ, जस्तो तिमी छौ त्यस्तै म छु। आबुसो, अब आओ हामी दुवैजना सम्मिलित भएर यो शिष्यमण्डल गणको हेरचाह गरौँ। भिक्षु हो। यसरी आला र कालाम मेरा आचार्य भएर पनि आफ्नो शिष्य भएको मलाई आफू समान राखेर मेरो पूजा र सम्मान गरे। भिक्षु हो। अनि सो मलाई यस्तो लाग्यो यो धर्मले कसैलाई निर्वेदमा, विरागमा, निरोधमा, उपशममा, अभिज्ञामा, सम्बोधिमा र निर्वाणमा पुर्याउन सक्दैन। यसले त केवल आकिञ्चन आयतन लोकमा मात्र पुर्याउँछ। भिक्षु हो। अनि म त्यो धर्म पर्याप्त ठानी त्यस धर्ममा विरक्त भएर गए। उडक राम पुत्र कहाँ। भिक्षु हो। अनि म किङ कुशल गवेशी भई अनुत्तर शान्ति पदको खोजी गर्दै जहाँ उडक रामपुत्र थिए त्यहाँ गएँ। त्यहाँ पुगेपछि उडक रामपुत्रलाई यसो भने, आबुसो, म यो धर्म विनयमा ब्रह्मचर्य वास गर्न चाहन्छु। भिक्षु, यसो भन्दाखेरि उडक रामपुत्रले मलाई यसो भने, आयुष्मान बस, यो धर्म त्यस्तो हो जहाँ विज्ञ पुरुष चाँडै आफ्नो आचार्यको धर्मलाई स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी बस्न सक्छ। भिक्षु हो। अनि मैले चाँडै नै त्यो उनको धर्मको अध्ययन गरेँ। उनले उठ चलाउने बित्तिकै र परस्पर कुराकानी गर्ने बित्तिकै त्यो ज्ञान प्राप्त गरेँ। त्यसमा स्थिर भएँ, बुझेर देखेँ भनी मैले पनि अरूले समेत ज्ञापन गर्यौं। भिक्षु हो। अनि मलाई यस्तो लाग्यो रामले यो धर्म न केवल श्रद्धाले साक्षात्कार गरी बसेको हुँ भन्दछन्, अवश्य यो धर्म जानी बुझी बिहार गरी बसेका होला। भिक्षु हो। अनि म जहाँ उडक रामपुत्र थिए त्यहाँ गएँ। त्यहाँ पुगेर उडक रामपुत्रलाई यसो भने, उसो कतिसम्ममा यस धर्मलाई स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी बसेको भनी भन्नुहुन्छ? भिक्षु हो। यसो भन्दाखेरि उडक रामपुत्रले नैव संज्ञा नासंज्ञायतन बारे कुरा बताए। भिक्षु हो। अनि मलाई यस्तो लाग्यो राममा मात्र श्रद्धा भएको होइन, ममा पनि श्रद्धा छ। राममा मात्र वीर्य भएको होइन, ममा पनि वीर्य छ। राममा मात्र समाधि र प्रज्ञा भएको होइन, ममा पनि स्मृति समाधि र प्रज्ञा छ। अत जुन धर्म रामले स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी बसेको छु भनी भन्दछन्, त्यस धर्मलाई म त साक्षात्कार गर्नको लागि प्रयास गर्नेछु। भिक्षु हो। अनि चिरकाल नबित्दै चाँडै नै त्यस धर्मलाई अभिज्ञाद्वारा साक्षात्कार गरी बसे। भिक्षु हो।
अनि जहाँ उडक रामपुत्र थिए म त्यहाँ गएँ। त्यहाँ गएर उडक रामपुत्रलाई यसो भने, आबुसो राम यत्तिकैले यो धर्मलाई स्वयं अभिज्ञाद्वारा साक्षात गरी बसेको छु भनी भन्नुहुन्छ। आबुसो हो, यत्तिकैले यो धर्मलाई स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी बसेको छु भनी भन्दछु। आबुसो यत्तिकैले यो धर्मलाई स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी म पनि बसेको छु। आबुसो हाम्रो लागि यो लाभ हो र सुलाभ हो। आबुसो किनभने तिमी जस्ता सब्रह्मचारीलाई देख्न पायौँ, जुन धर्म स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी बताउँछन् त्यो धर्म स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी तिमी पनि बसेका छौ। जुन धर्म स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी तिमी बसेका छौ त्यो धर्म स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी राम पनि बताउँछन्। यसरी जुन धर्म राम भन्दछ जान्दछन् त्यो धर्म तिमी पनि जान्दछौ। जस्ता राम छन् तिमी पनि त्यस्तै छौ, जस्ता तिमी छौ त्यस्तै राम छन्। आबुसो अब आऊ, यो शिष्य मण्डल गणको हेरविचार तिमी गर भिच्छु हो। यसरी उडक रामपुत्रले सब्रह्मचारी भएको मलाई आश्चर्यको स्थानमा राखेर सबक्ति पूजा र सम्मान गरे। भिच्छु हो, अनि मलाई यस्तो लाग्यो यो धर्मले निर्वेदमा, विरागमा, निरोधमा, उपशान्तमा, अभिज्ञामा, सम्बोधिमा र निर्वाणमा पुर्याउन सक्दैन। यसले त केवल नैव संज्ञा नसंज्ञा यतन लोकमा मात्र पुर्याउँछ। भिच्छु हो, अनि म त्यो धर्म पर्याप्त ठानी त्यस धर्मबाट विरक्त भएर गएँ। भिच्छु हो, अनि म किङकुशल गवेशी भई अनुत्तर शान्तिपदको खोजी निमित्त मगर देशमा चारिका गर्दै क्रमशः उरुवेलको सेनानी भन्ने गाउँतर्फ गएँ। त्यहाँ मैले एउटा रमणीय भूभाग देखेँ। त्यहाँ रमाइलो वनखण्ड थियो, निर्मल पानी भइरहेको थियो, गहिरो नदी निरञ्जना र चारैतिर रमणीय गोचर ठाउँहरू थिए। भिच्छु हो, अनि सो मलाई यस्तो लाग्यो यस भूमि भागमा रमणीय गोचर गाउँहरू पनि छन्। कुनै सब तपस्या गर्न चाहने कुलपुत्रलाई तपस्या गर्नको निमित्त यो स्थान उपयुक्त छ। भिच्छु हो, अनि सो म तपस्याको निमित्त यही स्थान उपयुक्त छ भनी त्यहीँ बसेँ। 4 सिद्धार्थ बोधिसत्व सम्यक सम्बुद्ध भगवान हुनुभएको। भिच्छु हो, आफू स्वयं जाति धर्म स्वभावको भइकन पनि जाति धर्मको दुष्परिणाम सोचेर अनुत्पन्न अनुत्तर योगक्षेम निर्वाण प्राप्त गरेँ। आफू स्वयं जरा धर्म स्वभावको भइकन पनि जरा धर्मको दुष्परिणाम सोचेर अजर अनुत्तर योगक्षेम निर्वाण प्राप्त गरेँ। आफू स्वयं जरा धर्म स्वभावको भइकन पनि जरा धर्मको दुष्परिणाम सोचेर अजर अनुत्तर योगक्षेम निर्वाणको परियोजना गर्दै अजर अनुत्तर योगक्षेम निर्वाण प्राप्त गरेँ। आफू स्वयं व्याधि धर्मको स्वभावको भइकन पनि व्याधि धर्मको दुष्परिणाम सोचेर व्याधि रोगरहित अनुत्तर योगक्षेम निर्वाणको परियोजना गर्दै व्याधि रहित अनुत्तर योगक्षेम निर्वाण प्राप्त गरे। आफू स्वयं मरण धर्मको स्वभावको भइकन पनि मरण धर्मको दुष्परिणाम सोचेर अमर अनुत्तर योगक्षेम निर्वाणको परियोजना गर्दै अमर अनुत्तर योगक्षेम निर्वाण प्राप्त गरेँ। आफू स्वयं शोक धर्म स्वभावको भइकन पनि शोक धर्मको दुष्परिणाम सोचेर शोकरहित अनुत्तर योगक्षेम निर्वाणको परियोजना गर्दै शोकरहित अनुत्तर योगक्षेम निर्वाण प्राप्त गरेँ। आफू स्वयं संक्लेश धर्म स्वभावको भइकन पनि संक्लेश धर्मको दुष्परिणाम सोचेर संक्लेश रहित अनुत्तर योगक्षेम निर्वाणको परियोजना गर्दै संक्लेश रहित अनुत्तर योगक्षेम निर्वाण प्राप्त गरे। त्यस बेला मलाई यस्तो ज्ञान प्राप्त भयो, मेरो चित्त विमुक्ति अचल भयो। अकुप्पा मे चेतो विमुक्ति, अकुप्पा मे विमुक्ति, यो मेरो जन्म अन्तिम भयो। अब फेरि मेरो पुनर्भव अर्को जन्म नहुने भयो। भिच्छु हो, अनि सो मलाई यस्तो लाग्यो मैले यो धर्मलाई अवबोध गरेँ। गम्भीर दूरदर्शनीय, देख्न गाह्रो, बोध गर्न गाह्रो, शान्त प्रणीत तर्कद्वारा मात्र प्राप्य, निपुण सूक्ष्म तथा पण्डितहरूद्वारा बोधगम्य छ।
यी प्रजाहरू आलय पञ्चकाम विषयमा आनन्दित छन्, त्यसमा रत छन्, त्यसैमा प्रमुदित छन्। आलयमा आनन्दित हुने, आलयमा रक्त हुने तथा आलयमै प्रमुदित हुने प्रजाहरूले यो प्रत्ययद्वारा यो हुन्छ, यस प्रत्ययको कारणले प्रतीत्य समुत्पाद हुन्छ भन्ने यी प्रतीत्य समुत्पन्नको कारणलाई देख्न सक्ने छैनन्। यदि सबै संस्कारहरूको क्षय, सबै बन्धनहरूको उत्सर्ग, तृष्णा क्षय, विराग निरोध तथा निर्वाणलाई देख्न गाह्रै छ। यदि म धर्म देशना गरौँ र अरूहरूले त्यो धर्म कुरा बुझ्न सकेनन् भने त्यो मेरो निमित्त ग्लानि अथवा हैरानी थकावट हुनेछ। भिक्षु हो, त्यसपछि मेरो मनमा पहिले कहिल्यै नसुनेको आश्चर्यजनक गाथाहरू पनि सम्झनामा आए। ठुलो कठिनाइबाट मैले प्राप्त गरेको यो धर्मलाई किन प्रकाश गरौँ, भइहाल्यो। राग द्वेषमा मुछेर बस्नेहरूले यो धर्मलाई अवबोध गर्न साह्रै गाह्रो छ। निपुण, गम्भीर, सूक्ष्म तथा प्रतिस्रोतगामी यो धर्मलाई राग रक्त भई तमस्कन्धद्वारा आवृत भएकाहरूले देख्न सक्ने छैन। भिक्षु हो, अनि मेरो चित्तमा भइरहेको यस वितर्कलाई सम्पत्ति ब्रह्माले आफ्नो चित्तद्वारा बुझेपछि उनलाई यस्तो लाग्यो, यदि मेरो धर्म देशनातिर नलागी अल्फोट सुखतिर लाग्छ भने यो लोक नष्ट हुनेछ, अनि यस लोक नष्ट हुनेछ। भिक्षु, त्यसपछि सम्पत्ति ब्रह्मा जसरी कुनै बलवान पुरुषले खुम्चेको हातलाई पसार्छ र अनि पसारेको हातलाई खुम्च्याउँछ, त्यसरी नै ब्रह्मलोकमा अन्तर्धान भई मेरा सामु प्रकट भए। भिक्षु हो, अनि सम्पत्ति ब्रह्माले उत्तरासङ्घलाई एकांश पारी दाहिने कुनाले पृथ्वीमा टेकी हात जोडी मलाई बिन्ती गरे। भन्थे, भगवान धर्म देशना गर्नुहोस्, सुगत धर्म देशना गर्नुहोस्। प्रज्ञारूपी चक्षुमा अल्प रज मल हुने सत्वहरू पनि छन्। धर्म सुन्न नपाउँदा उनीहरूको परिहानि हुन सक्छ। धर्मलाई बुझ्न सक्ने सत्वहरू पनि हुन सक्छन्। यसो भन्दाखेरि सम्पत्ति ब्रह्मालाई यसो भने, हे ब्रह्म, मलाई यस्तो लागेको थियो, मैले यो धर्मलाई अवबोध गरेँ जो गम्भीर, दुर्दर्शनीय, अधुर अनुबोध, शान्त, प्रणीत, अतर्कावचर, निपुण तथा पण्डितहरूद्वारा बोधगम्य छ। यी प्रजाहरू आलयमा आनन्दित छन्, त्यसैमा यी प्रजाहरू आलयमा आनन्दित छन्, त्यसैमा रत छन् तथा त्यसैमा प्रमुदित छन्। आलयमा आनन्दित हुने, आलयमा रत हुने तथा आलयमै प्रमुदित हुने प्रजाहरूले यस प्रत्ययद्वारा यो हुन्छ, यस प्रत्ययको कारणबाट नै प्रतीत्य समुत्पाद हुन्छ भन्ने यी प्रतीत्य समुत्पन्नको कारणलाई देख्न सक्ने छैन। सबै संस्कारहरूको क्षय, सबै बन्धनहरूको उत्सर्ग, तृष्णाको क्षय, विराग निरोध र निर्वाणलाई देख्न गाह्रो हुन्छ। यदि म धर्म देशना गरौँ र अरूहरूले त्यो धर्म बुझ्न सकेनन् भने त्यो मेरो निमित्त ग्लानि अथवा हैरानी हुन सक्छ। हे ब्रह्म, अनि त्यस बेला पहिले कहिल्यै नसुनेको आश्चर्य गाथाहरू मेरो सम्झनामा आए। बडो कठिनाइले मैले प्राप्त गरेको यो धर्मको किन प्रकाश गरौँ, भइहाल्यो। राग द्वेषमा मुछेर बस्नेहरूका लागि यो धर्मलाई अवबोध गर्न साह्रै गाह्रो छ। निपुण, गम्भीर, सूक्ष्म तथा प्रतिस्रोतगामी यो धर्मलाई राग रक्त भई तमस्कन्धद्वारा आवृत भएकाहरूले देख्न सक्ने छैन। हे ब्रह्म, यस्तो वितर्कना भइरहेको बेलामा मेरो चित्त धर्म देशनातिर भन्दा अल्प उत्सुकतातिर ढल्कन्थ्यो। दोस्रो पटक पनि सम्पत्ति ब्रह्माले मसँग यस्तो बिन्ती गरे। तेस्रो पटक पनि सम्पत्ति ब्रह्माले मसँग यस्तो बिन्ती गरे। भन्थे, भगवान धर्म देशना गर्नुहोस्, सुगत धर्म देशना गर्नुहोस्। प्रज्ञारूपी चक्षुहरू भएका
प्रज्ञारूपी चक्षुमा अल्परज हुने सत्वहरू पनि छन्। धर्म सुन्न नपाउँदा उनीहरूको पनि हानि हुन सक्छ। धर्मलाई बुझ्न सक्ने सत्वहरू पनि हुन सक्छन्। विश्व हो। अनि मैले ब्रह्माको अभिप्रायलाई बुझी प्राणीहरूप्रति करुणाले गर्दा बुद्ध चक्षुद्वारा लोकमा हेरेँ। बुद्ध चक्षुद्वारा लोकमा हेर्दा मैले अल्परज मल भन्ने महाराज हुने, तीक्ष्ण इन्द्रिय हुने, मृदु इन्द्रिय हुने, सुख आकार हुने, दुराकार हुने, सुविज्ञेय सुविज्ञेय हुने, दुर्विज्ञेय हुने, केही परलोक वध्य भयदर्शी भई बस्ने, केही परलोक वध्य भयदर्शी भई नबस्ने सत्वहरूलाई देखि। जस्तो कुनै उत्पल नीलकमल, पद्म, रक्तकमल अथवा पुण्डरीक, श्वेतकमल पोखरीमा एक, केही उत्पल पद्म अथवा पुण्डरीक पानीमा उत्पन्न भई पानीमा सम्बोधन भई पानी भन्दा माथि नउठी पानीमा भित्रै पोषित हुन्छन्। केही उत्पल पद्म अथवा पुण्डरीकहरू पानीमा उत्पन्न भई पानीमा संवर्धन भई पानीको सतहसम्म रहेका हुन्छन्। केही उत्पल पद्म अथवा पुण्डरीकहरू पानीमा उत्पन्न भई पानीमा संवर्धन भई पानीको सतहभन्दा माथि उठी पानीले छुन नसक्ने गरिरहन्छन्। त्यस्तै बुद्ध चक्षुद्वारा हुने, सुविज्ञेय हुने, दुर्विज्ञेय हुने तथा केही परलोक वध्य भयदर्शी भई बस्ने, केही परलोक वध्य भयदर्शी भई नबस्नेहरू सत्वहरू देखे। भिक्षु हो। यसपछि सहमपति ब्रह्माले मेरो मनको वितर्कनालाई बुझी मलाई गाथाद्वारा यस्तो बिन्ती गरे, अघि न मलिन चित्त हुनेहरूले चिन्तन गरेको अशुद्ध धर्म मगध देशमा थियो। अमृतद्वार खोलिदिने विमल पुरुषले अवबोध गरेको धर्मलाई अब यो संसारका प्राणीहरूले सुनुन्। शैलमय पर्वतको टुप्पोमा बसी कुनै पुरुषले चारैतिर सम्पूर्ण जनतालाई देखे झैँ समन्त चक्षु भएका, शोक रहित भई हुनुभएका तपाईँ सुमेधले पनि शोकग्रस्त तथा जाति जराले अभिभूत भएका प्राणीहरूलाई मुक्त गर्न धर्ममय प्रासादमा आरोहण गरी जनतातिर हेर्नुहोस्। हे सङ्ग्राम जित, हे वीर पुरुष, हे अरिनी सार्थवाह, उठ्नुहोस्, विचरण गर्नुहोस्, भावना धर्म देशना गर्नुहोस्। धर्म बुझ्न सक्नेहरू पनि हुन सक्छन्। भिक्षु हो। अनि मैले सम्पत्ति ब्रह्मालाई गाथाद्वारा यसो भने, हे ब्रह्मा, प्रगुण भएर पनि कष्ट हुन्छ भन्ने संज्ञादि जनतालाई प्रणीत धर्म देशना नगर्ने विचार भएको थियो। परन्तु अब सुन्न चाहनेहरूले आफ्नो श्रद्धालाई अघि बढाई पुनः सुन उनीहरूका निमित्त अमृतद्वार खोलियो। भिक्षु हो। मैले धर्मदेशना गर्ने आज्ञा पाएँ भन्दै उहाँलाई नमस्कार तथा प्रदक्षिणा गरी महाब्रह्मा त्यही नै अन्तर्ध्यान भएर गए। 5 धर्मचक्र प्रवर्तन। भिक्षु हो। अनि सो मलाई यस्तो लाग्यो, कसलाई सर्वप्रथम म धर्म देशना गरौँ, कसले यो धर्मलाई जाँदै बुझ्न सक्ला। भिक्षु हो। अनि मलाई लाग्यो यी आला र कालामा पण्डित व्यक्त र मेधावी छन्। धेरै दिनदेखि यिनी अल्परज स्वभावका हुन्। अत किन म आला र कालमलाई प्रथम धर्म देशना नगरौँ। उनले यो धर्म चाँडै बुझ्ने छन्। त्यस बेला म कहाँ एक देवता आइएछ भने भन्थे। आला र कालामको मृत्यु भएको एक साता व्यतीत भइसक्यो। अनि आला र कालामको मृत्यु भएको एक साता व्यतीत भयो भन्ने ज्ञान मलाई पनि भयो। भिक्षु हो। अनि मलाई यस्तो लाग्यो, आला र कालामको ठुलो हानि भयो। अनि ठुलो हानि भयो। यदि उनले यो धर्म सुन्न पाएका भए उनले चाँडै बुझ्ने थिए होला। भिक्षु हो। अनि मलाई यस्तो लाग्यो, म कसलाई प्रथम धर्मोपदेश गरौँ, कसले धर्मलाई चाँडै बुझ्न सक्ला। अनि मलाई यस्तो लाग्यो, उदक रामपुत्र पण्डित व्यक्त र मेधावी छन्। धेरै दिनदेखि
अल्परज स्वभावका छन्। अत किन म उदक रामपुत्रलाई प्रथम धर्म देशना नगरौँ, उनले यो धर्म चाँडै बुझ्नेछन्। त्यस बेला मसँग एक देवता आर्य यसो भने भन्थे, उदक पुत्रको मृत्यु हिजो राति भयो। अनि उदक रामपुत्रको मृत्यु हिजो राति भयो भन्ने कुराको ज्ञान मलाई पनि भयो भिक्षु हो। अनि मलाई यस्तो लाग्यो, उदक रामपुत्रको ठुलो हानि भयो। यदि यो धर्म सुन्न पाएका भए उनले चाँडै बुझ्ने थिए होला। भिक्षु हो। अनि मलाई यस्तो लाग्यो, म कसलाई प्रथम धर्मोपदेश गरौँ, कसले यो धर्म चाँडो बुझ्न सक्ला। भिक्षु हो। अनि मलाई यस्तो लाग्यो, यी पञ्चवर्गीय भिक्षुहरू मेरा बहुपकारी हुन्, जसले तपस्या गरिरहेको बखतमा मेरो उपस्थान गरेका थिए। अत किन म पञ्चवर्गीय भिक्षुहरूलाई प्रथम धर्मोपदेश नगरौँ। भिक्षु हो। अनि मलाई यस्तो लाग्यो, यी पञ्चवर्गीय भिक्षुहरू अहिले कहाँ बसेका होलान्। भिक्षु हो। अनि मैले अमानुषीय विशुद्ध दिव्य चक्षुद्वारा पञ्चवर्गीय भिक्षुहरू वाराणसी स्थित ऋषिपटन मृगडायमा बसेका छन् भन्ने कुरा बुझे। भिक्षु हो। म उर्वेल वनमा इच्छा अनुसार बसी वाराणसी जान भनी चारिका गरे। भिक्षु हो। अनि उपक आजीवकले गया र बोधि वृक्षका बीचमा हिँडिरहेको मलाई देखे। मलाई देखेर उनले यसो भने, आबुसो, तिम्रा इन्द्रियहरू अति परिशुद्ध छन्, तिम्रो छवि वर्ण अति चम्किलो छ, विशाल अग्नि। आबुसो, मलाई देखेर भने, आबुसो, तिम्रा इन्द्रियहरू अति परिशुद्ध छन्, तिम्रो छवि वर्ण अति चम्किलो छ। आबुसो, कसको उद्देश्यले तिमी प्रवर्जित भएका हौ, तिम्रा गुरु को हुन्, कसको धर्म तिमी रुचाउँछौ। भिक्षु, यसो भन्दाखेरि उपक आजीवकलाई मैले गाढा भने, सबै त्रैभूमिक संसारलाई आफैले जितेर, सबै चातुर्भौमिक भूमिलाई जानेर, सबै त्रैभूमिक लोकलाई अलिप्त गरी भई, सबै त्रैभूमिक लोकलाई तृष्णा त्यागी, तृष्णा क्षय गरी विमुक्त भई, सबै चातुर्भौमिक भूमिहरूलाई स्वयं अभिज्ञात गरेर, कसलाई म यी मेरा आचार्य हुन् भनी उद्देश्य गर। मेरा आचार्य छैनन्, न त म समान अरू कोही छन्। देवसहित लोकमा म समान अरूको कुनै फुटगल छैन। म यो लोकमा म नै अरट हुँ, म नै अनुपम शान्त शास्ता हुँ। सबै पर क्लेश रूपी आगोलाई निर्वृत्त गरी शीतल भएको सम्यक सम्बुद्ध म नै एक्लो हुँ। धर्मचक्र परिवर्तन गर्नको निमित्त लागि काशी जाँदैछु। अन्धकारमय यस लोकमा अमृत भेरी बजाउने छु। उपक, आबुसो, जसो तिमी भन्दछौ त्यस अनुसार त तिमी अनन्त जिन नै हुन सक्छौ। भगवान म जस्ता नै अनन्त जिन हुन सक्छन्, जसले आश्रय क्षय गरी निर्वाण प्राप्त गरिसक्यो। मैले पाप र धर्मलाई जितिसके। हे उपक, त्यस्तै म जिन हुँ। भिक्षु हो। यसो भन्दा हुन सक्छ भन्दै शिर हलाउँदै छेउको बाटो लागेर उपक आजीवक गए। पञ्चवर्गीय भिक्षुहरूसँग भेट। अनि म क्रमशः चारिका गर्दै जहाँ वाराणसी स्थित ऋषिपटन मृगडाय छ, त्यहाँ पञ्चवर्गीय भिक्षुहरू थिए, त्यहाँ गए। अनि पञ्चवर्गीय भिक्षुहरूले मलाई टाढैबाट देखेर उनीहरूले परस्पर प्रतिज्ञा गरे, आबुसौ, श्रमण गौतम आउँदैछन्, जो बहुलताले गर्दा तपस्याचर्याबाट भ्रष्ट भई बाहुल्यमा आवर्तित छन्। उनलाई न आसन दिने, न आसनबाट उठ्ने, न त उनको पात्र चिबर मागेर लिने। केवल आसन राखिदिने चाहन्छन् भने बसुन्। परन्तु जति म पञ्चवर्गीय भिक्षुहरूको नजिक पुगे, त्यति पञ्चवर्गीय भिक्षुहरू आफ्ना कुरामा बस्न सकेनन्। अनि केहीले सामुन्ने आए, मेरा पात्र चिबर लिए, केहीले आसन ओछ्याए, केहीले पाउ पखाल्ने पानी राखे। त्यस बखत उनीहरूले मलाई नाम लिएर आबुसो भन्दै व्यवहार गरे। भिक्षु हो। मैले पञ्चवर्गीय भिक्षुहरूलाई यसो भने,
भिक्षु हो तथागतलाई नाम लिएर आफूसो भनी कुरा नगर भिक्षु हो तथागत हरेक अरत सम्यक सम्बुद्ध हुन् भिक्षु हो कान थाप मैले अमृत पाइसकेको छु म अनुशासन गर्नेछु म धर्म देशना गर्नेछु सुने अनुसार आचरण गरेमा चिरकाल नबित्दै जसको निमित्त कुलपुत्रहरू सम्यक रूपले घरबार छाडी अनागारिक भई प्रवजित हुन्छन् यो अनुत्तर ब्रह्मचर्य वास अन्त अवसान गरी यसै जीवनमा स्वयं अभिज्ञाद्वारा साक्षात्कारी गरी बस्न सक्नेछौ भिक्षु हो यसो भन्दाखेरि पञ्चवर्गीय भिक्षुहरूले मलाई यसो भने आवश्यक गौतम त्यस चर्याद्वारा म पनि त्यस प्रतिपदाद्वारा म पनि त्यस दुष्करचर्याद्वारा पनि तपाईँले उत्तरीय मनुष्य धर्म अथवा आर्य ज्ञान दर्शनको विशेषता जान्न सक्ने ज्ञान प्राप्त गर्न सक्नु भएन भने अहिले अब बाहुलिक भई तपश्चर्याबाट भ्रष्ट भई बाहुल्यतामा आवर्तित भई अहिले के तपाईँ उत्तरीय मनुष्य धर्म अथवा आर्य दर्शनको विशेषता बुझ्न सक्ने ज्ञान प्राप्त गर्न सक्नुहोला भिक्षु हो यसो भन्दाखेरि मैले पञ्चवर्गीय भिक्षुहरूलाई यसो भने तथागत बाहुलिक होइनन् न तपश्चर्याबाट भ्रष्ट भएका हुन् न त बाहुल्यतामा आवर्तित छन् भिक्षु हो तथागत सम्यक सम्बुद्ध हुन् भिक्षु हो कान थाप मैले अमृत पाइसकेको छु म अनुशासन गर्नेछु म धर्म देशना गर्नेछु सुने अनुसार आचरण गरेमा चिरकाल नबित्दै जसको निमित्त कुलपुत्रहरू सम्यक रूपले घरबार छाडी अनागारिक भई प्रवजित हुन्छन् त्यो अनुत्तर ब्रह्मचर्य वासको अवसान गरी यसै जन्ममा स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी बस्न सक्नेछौ भिक्षु हो दोस्रो पटक पनि मैले भिक्षु पञ्चवर्गीय भिक्षुहरूलाई यसो भने तथागत बाहुलिक होइनन् न तपश्चर्याबाट भ्रष्ट भएका हुन् भिक्षु हो कान थाप मैले अमृत पाइसकेको छु म अनुशासन गर्नेछु सुने अनुसार आचरण गरेछु आचरण गरेमा चिरकाल नबित्दै यसै जीवनमा स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी बस्न सक्नेछौ भिक्षु हो तेस्रो पटक पनि पञ्चवर्गीय भिक्षुहरूले मलाई यसो भने आवश्यक गौतम त्यस चर्याद्वारा पनि तपाईँले उत्तरीय मनुष्य धर्म प्राप्त गर्न सक्नु भएन भने अहिले अब बाहुलिक भए के तपाईँ उत्तरीय मनुष्य धर्म तथा आर्य दर्शनको विशेषता बुझ्न सक्ने ज्ञान प्राप्त गर्न सक्नुहोला यसो भन्दाखेरि मैले पञ्चवर्गीय भिक्षुहरूलाई यसो भने भिक्षु हो यसो भन्दा अघि मैले तिमीहरूलाई यस्तो कुरा भनेको थाहा छ कि भिक्षु हो तथागत हरेक सम्यक सम्बुद्ध हुन् भिक्षु हो कान थाप मैले अमृत पाइसकेको छु म अनुशासन गर्नेछु म धर्म देशना गर्नेछु सुने अनुसार आचरण गरेमा चिरकाल नबित्दै यसै जीवनमा स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी बस्नेछौ साक्षात्कार गरी बस्न सक्नेछौ भिक्षु हो अनि मैले पञ्चवर्गीय भिक्षुहरूलाई सम्झाउन सकेँ भिक्षु हो अनि मैले दुईजना भिक्षुहरूलाई उपदेश दिएँ अनि तीनजना भिक्षुहरू भिक्षाटन गर्न जान्थे तीनजना भिक्षुहरूले भिक्षाटन गरी ल्याएको जुन खाजा थियो त्यो हामी 6 जनाले यापन गर्दथ्यौँ भिक्षु हो तीनजना भिक्षुहरूलाई उपदेश गर्थे दुईजना भिक्षुहरू भिक्षाटन जान्थे दुईजना भिक्षुहरूले भिक्षाटन गरी ल्याएको जुन भोजन हो त्यो हामी 6 जनाले यापन गर्दथ्यौँ भिक्षु हो त्यसपछि मैले दिएको उपदेश अनुसार अनुशासित भएका पञ्चवर्गीय भिक्षुहरूले स्वयं जाति धर्म स्वभावका भइकन पनि जाति धर्मको दुष्परिणाम सोचेर अनुत्तर योगक्षेम निर्वाणको परियोजना गर्दै अनुत्तर योगक्षेम निर्वाण प्राप्त गरे आफूहरू स्वयं जरा धर्म स्वभावका भइकन पनि जरा धर्मको दुष्परिणाम सोचेर अझ अनुत्तर योगक्षेम निर्वाण प्राप्त गरे आफूहरू स्वयं मरण धर्म स्वभावका भइकन पनि मरण धर्मका दुष्परिणाम सोचेर अमर अनुत्तर योगक्षेम निर्वाणको परियोजना गर्दै अमर
अनुत्तर योगक्षेम निर्वाण प्राप्त गरे। आफूहरू स्वयं शोक धर्म स्वभावका भइकन पनि शोक धर्मका दुष्परिणाम सोचेर शोकरहित अनुत्तर योगक्षेम निर्वाणको परियोजना गर्दै शोकरहित अनुत्तर योगक्षेम निर्वाण प्राप्त गरे। आफूहरू स्वयं संक्लेश धर्म स्वभावका भइकन पनि संक्लेश धर्मका दुष्परिणाम सोचेर संक्लेश रहित अनुत्तर योगक्षेम निर्वाणको परियोजना गर्दै संक्लेश रहित अनुत्तर योगक्षेम निर्वाण प्राप्त गरे। त्यसपछि उनीहरूलाई पनि यो ज्ञान प्राप्त भयो। हामीहरूको चित्त विमुक्ति अचल भयो। चित्त अचल भयो। यो अहिले हाम्रो जन्म नै अन्तिम भयो। अब फेरि जन्म लिनु परेन। जालको उपमा भिक्षु हो। पाँचवटा काम गुण हुन्। के पाँचवटा? चक्षुद्वारा ज्ञेय इष्ट कान्त मनाप प्रियमय कामुपसहित रञ्जनीय रूप। दुई श्रोतद्वारा श्रेय श्रोतद्वारा ज्ञेय शब्द घ्राणद्वारा ज्ञेय गन्ध कायद्वारा ज्ञेय स्पर्श भिक्षु हो। यिनै पाँचवटा काम गुण छन्। भिक्षु जो कोही श्रमण हो ब्राह्मण यी पाँच काम गुणमा फसेर बेहोस भएर लिप्त भएर तिनमा कुनै दोष देख्न नसक्ने भएर तीबाट उम्कने बुद्धि विवेक गुमाएर तिनकै उपभोग गरेर बस्छन्। उनीहरूको सम्बन्धमा यो कुरा सम्झनु पर्दछ। उनीहरू दुःखमा फसेका छन्। विपत्तिमा परेका छन्। पापी मारको इसारामा नाच्ने भएका छन्। भिक्षु हो। उदाहरणार्थ ब्याडाहरूको जालमा फसेका जङ्गली मृगहरूको अवस्था कस्तो हुन्छ? तिनीहरू दुःखमा फसेका छन्। विपत्तिमा परेका छन्। ब्याडाहरूको इच्छा अनुसार चल्न बाध्य भएका छन्। ब्याडाहरू आउँदा यिनीहरू आफ्नो इच्छा अनुसार भाग्न नसक्ने भएका छन्। भिक्षु हो। यसरी नै जो कोही श्रमण ब्राह्मण यी पाँच काम गुणमा फसेर तिनैमा लिप्त भएर तिनका दोष देख्न नसक्ने भएर तीबाट उम्किने बुद्धि विवेक गुमाएर तिनको उपभोग गरिरहन्छ। भिक्षु हो। जो कोही श्रमण वा ब्राह्मण यी पाँच काम गुणमा नफसिकन चेतना नहराई लिप्त नभई तिनका दोष बुझेर तीबाट उम्कने बुद्धि विवेक नगुमाई तिनको उपभोग गरिरहन्छन्। यिनीहरूका सम्बन्धमा सम्झनु पर्दछ। यिनीहरू दुःखमा फसेका छैनन्। विपत्तिमा परेका छैनन्। पापी मारको इच्छा अनुसार हिँड्नुपर्ने भएका छैनन्। भिक्षु हो। जस्तो कि वनमा जाल थापिएको ठाउँ नजिक जालमा नफस्ने गरी पुग्ने मृगहरूका सम्बन्धमा यसो सम्झनु पर्दछ। यिनीहरू दुःखमा फसेका छैनन्। विपत्तिमा परेका छैनन्। ब्याडा अनुसार हिँड्नुपर्ने भएका छैनन्। ब्याडहरूको इच्छा अनुसार गमन गर्ने पनि होइनन्। जुनसुकै ब्याड यिनीहरूतिर आइपुगेमा पनि त्यहाँबाट भाग्ने छन्। भिक्षु हो। यसरी नै जो कोही श्रमण वा ब्राह्मण यी पाँच काम गुणमा नफसिकन चेतना नगुमाई तीमा लिप्त नभई तिनका दोष बुझेर तीबाट उम्कने बुद्धि विवेक नगुमाई तिनको उपभोग गरिरहन्छन्। यिनीहरूबारे यस्तो सम्झनु पर्दछ। यिनीहरू दुःखमा फसेका छैनन्। विपत्तिमा परेका छैनन्। पापी मारको इच्छा अनुसार गमन गर्ने होइनन्। भिक्षु हो। जस्तो कि जङ्गली मृगहरू वनमा रहँदा निश्चिन्त भइरहन्छन्। निश्चिन्त रूपले उभिरहन्छन्। निश्चित रूपले बसिरहन्छन्। निश्चित रूपले लेटिरहन्छन्। त्यसो के कारणले हुने हो? भिक्षु हो। यिनीहरू ब्याडाको हातमा नपरेको कारणले हो। भिक्षु हो। यसरी नै उक्त भिक्षुले अनेक प्रकारका काम विषयबाट अलग भई अकुशलताबाट अलग भई सोच वितर्क विचार युक्त भएको विवेकबद्ध
प्रीति सुख भएको प्रथम ध्यान प्राप्त गर्दछ भिक्षु। उक्त भिक्षुको सम्बन्धमा यसो भन्नु सम्झनु पर्दछ, ऊ भिक्षुले आफ्नो सङ्कटको अन्त गरिसकेको छ, अवदस्त गरिसकेको छ, मारलाई अन्डो बनाएको छ। अब ऊ पापी मारबाट अदृश्य भएको छ। भिक्षु हो फेरि वितर्क विचारलाई उपशान्त गरी आध्यात्मिक सम्प्रसादप्रति एकाग्र चित्त भई वितर्क विचार रहित समाधि प्रीति सुख भएको द्वितीय ध्यान भिक्षुले प्राप्त गर्दछ। भिक्षु हो उक्त भिक्षुबारे यसो सम्झनु पर्दछ, उक्त भिक्षुले आफ्नो सङ्कटको पार गरिसकेको छ, मारलाई अपदस्थ गरिसकेको छ, मारलाई अन्डो बनाएको छ, उनलाई अब पापी मारले देख्न सक्दैन। भिक्षु हो फेरि प्रीतिलाई पनि त्यागी उपेक्षित भई स्मृति सम्प्रजन्य भई शरीरद्वारा सुखानुभाव गरी बस्छ, जसलाई उपेक्षावान स्मृतिवान सुखपूर्वक बस्ने भनी भन्दछ। भिक्षुले यस्तो तृतीय ध्यान प्राप्त गर्दछ। भिक्षु हो भिक्षु हो भिक्षु हो उक्त भिक्षुबारे यसो सम्झनु पर्दछ, उक्त भिक्षुले आफ्नो सङ्कट पार गरिसकेको छ, मारलाई अपदस्थ गरिसकेको छ, मारलाई अन्डो बनाएको छ, अब ऊ पापी मारले देख्न नसक्ने भएको छ। भिक्षु हो फेरि उक्त भिक्षुले सुखलाई पनि त्यागी दुःखलाई पनि त्यागी पहिले नै सौमनस्य र डरमनस्यको अन्त गरेर सुख र दुःख नभएको असुखमय अदुःखमय उपेक्षा र स्मृतिले परिशुद्ध भएको चतुर्थ ध्यान प्राप्त गर्दछ। उक्त भिक्षुबारे यसो सम्झिनु पर्दछ, उक्त भिक्षुले आफ्नो सङ्कटको पार गरिसकेको छ, मारलाई अपदस्थ गरिसकेको छ, मारलाई अन्डो बनाएको छ, अब ऊ पापी मारले देख्न नसकिने भएको छ। भिक्षु हो फेरि भिक्षुले सबै तरहको रूप संज्ञाको अतिक्रमण गरी प्रतीक संज्ञालाई अन्त गरी नानात्व संज्ञालाई चित्तबाट पूर्णत हटाएर आकाश अनन्त हो भनेर साधना गर्दै आकाश अनन्त आयतन समापति ध्यान प्राप्त गर्दछ। त्यस भिक्षुबारे यसो सम्झनु पर्दछ, त्यस भिक्षुले आफ्नो सङ्कटको पार गरेको छ, मारलाई अपदस्थ गरेको छ, मारलाई अन्डो बनाएको छ, अब ऊ पापी मारले देख्न नसकिने भएको छ। भिक्षु हो फेरि भिक्षुले आकाश अनन्त्यायतन सर्वथा अतिक्रमण गरी विज्ञान अनन्त हो भनेर विज्ञान अन्त्यायतन ध्यान प्राप्त गर्दछ। त्यस भिक्षुबारे यसो सम्झनु पर्दछ, उसले आफ्नो सङ्कटको अन्त गरेको छ, मारलाई अपदस्थ गरेको छ, मारलाई अन्डो बनाएको छ, अब ऊ पापी मारले देख्न नसकिने भएको छ। फेरि भिक्षु हो फेरि भिक्षुले विज्ञान चायतनको सर्वथा अतिक्रमण गरी केही छैन भन्ने आकिञ्च न्यायतन ध्यान प्राप्त गर्दछ। भिक्षु हो त्यस भिक्षुबारे यसो सम्झनु पर्दछ, उसले आफ्नो सङ्कटको अन्त गरेको छ, मारलाई अपदस्थ गरेको छ, मारलाई अन्डो बनाएको छ, अब ऊ पापी मारले देख्न नसकिने भएको छ। भिक्षु हो फेरि भिक्षुले आकिञ्च न्यायतनको सर्वथा अतिक्रमण गरी नैव संज्ञा नासंज्ञा आयतन ध्यान प्राप्त गर्दछ। त्यस भिक्षुबारे यसो सम्झनु पर्दछ, उसले आफ्नो सङ्कटको अन्त गरेको छ, मारलाई अपदस्थ गरेको छ, मारलाई अन्डो बनाएको छ, ऊ पापी मारले देख्न नसकिने भएको छ। फेरि भिक्षुले नैव संज्ञा नासंज्ञा आयतनको समतिक्रमण गरी संज्ञा वेद इत निरोध समापति ध्यान प्राप्त गर्दछ। उसको सबै आश्रव प्रज्ञाको सहाराले तीक्ष्ण हुन्छन्। भिक्षु हो त्यस भिक्षुबारे यसो भन्नु सम्झनु पर्दछ, उसले आफ्नो सङ्कटको अन्त गरेको छ, मारलाई अपदस्थ गरेको छ, राजाको गरेको छ, ऊ निश्चिन्त भइसकेको छ, ऊ निश्चित रूपले उभिरहन्छ। भिक्षु हो त्यस भिक्षुबारे यसो भन्नुपर्दछ, उसले आफ्नो सङ्कटको अन्त गरेको छ, मारलाई अपदस्थ गरेको छ, मारलाई अन्डो बनाएको छ, अब ऊ पापी मारले देख्न नसकिने भएको छ, ऊ लोकको
बन्धनबाट मुक्त भइसकेको छ, उक्त निश्चिन्त भइसकेको अथवा ऊ निश्चिन्त भइसकेको छ, ऊ निश्चिन्त रूपले उभिरहन्छ, निश्चिन्त रूपले बसिरहन्छ, निश्चिन्त रूपले लेटिरहन्छ। त्यसो के कारणले हुन्छ? उक्त भिक्षु पापी मारको इन्द्रिय गोचरदेखि बाहिरको परिसकेको कारणले यसो भएको भन्नु हो। कारणले यसो भएको हो। भगवानले यति भन्नुभयो। सन्तुष्ट भएका भिक्षुहरूले भगवानको भाषणलाई अभिनन्दन गरे। साधु साधु साधु।